हल्का बाइबलको बारेमा कुरा गर्छु। त्यो बाइबल खासमा सूर्यको बारेमा हो क्या। सूर्य र यो युनिभर्स, तिमी नै युनिभर्स हो क्या एउटा। अनि कसरी युनिभर्स हो भन्दाखेरि लाइक तिमीले चाहेको कुरा, हामीले चाहेको कुरा, लाइक हामीलाई अब फ्युचरमा के गर्नु मन छ त लाइक त्यो युनिभर्सले मिलाउँदै मिलाउँदै आउँछ क्या। अब फ्युचरमा जे हुन मन छ, लाइक जे गर्नु मन छ, तिम्रो प्यासन हुन्छ नि, युनिभर्सले बिस्तारै बिस्तारै स्टेप बाई स्टेप लाइक कम्प्लिसनको लागि त्यो एउटा टास्कहरू हुन्छ क्या। लाइक तिम्रो एक्सपिरियन्स गर्ने त्यो बाटो हो क्या। अनि त्यो युनिभर्सले मिलाइदिँदै जान्छ क्या। भन्न खोजेको के हो भन्दाखेरि लाइक त्यो बुक चाहिँ खासमा, त्यो बाइबल बुक चाहिँ खासमा स्लेभहरूको लागि मात्र होइन क्या। त्यो लेभिटिकस चाहिँ स्लेभको बारेमा, स्लेभले के गर्ने हो, के नगर्ने हो, के ओन गर्छ, के ओन गर्दैन, त्यो चाहिँ लेभिटिकसमा छ क्या। अनि जेनेसिसमा चाहिँ हाम्रो यो पृथ्वी कसरी फर्म भएको भन्ने कुरा हो क्या। अनि रेभुलेसन चाहिँ लास्टको पार्ट हो क्या, लाइक पछि हुने। सब डिकोडेड छ क्या, लाइक कोडेड गरेर राखेको छ क्या। भन्नाले त्यो हिब्रूबाट ट्रान्सलेट गरेको हो नि त ल्याटिनमा, ग्रिकमा, अनि अहिले इङ्ग्लिसमा छ नि त। इङ्ग्लिस ल्याङ्ग्वेजमा छ। अनि इङ्ग्लिस ल्याङ्ग्वेज इज फुल अफ कर्स एन्ड स्पेल्स क्या। कर्स भनेको सराप क्या, मान्छेलाई सराप हो क्या। हामीले त कर्सिभ राइटिङ गर्छौँ नि इङ्ग्लिसमा, त्यो सब कर्सहरू हो क्या। हामीले जुन स्पेलिङहरू गर्छौँ, स्पेल मन्त्रहरू क्या सब। लाइक तिमीहरूले पानी पिउँदाखेरि राम्रो कुरा बोलेर, पानीको अगाडि राम्रो कुरा बोलेर पियो भने चाहिँ लाइक तिम्रो हेल्थलाई राम्रो गर्छ क्या। त्यो क्रिस्चियनहरूले गर्छ नि, क्रिस्चियनहरूमा मान्छेहरूले गर्छ नि, त्यो प्रे गर्छ नि खाना अगाडि, सेम त्यस्तै हो क्या। लाइक राम्रो कुरा भनिरहेछ क्या, लाइक राम्रो कुरा स्पेल हालिरहेछ क्या, त्यो वर्ड्सहरू हालिरहेछ क्या त्यो खानेकुरामा। त्यो त्यही भइरहेछ, मान्छेले देख्दैन, बुझ्दैन होइन, उनीहरूले बुझाउँदैन क्या। लाइक त्यो एउटा रिलिजन हो भनेर एउटा डाइरेक्सनमा मात्र लान्छ क्या मान्छेहरूलाई, त्यो कुरा भइरहेछ क्या उतातिर। त्यो बुक छ नि जुन बुक, त्यो बुक चाहिँ के हो भन्दाखेरि लाइक जसले क्रिस्चियन, जसको बर्थ सर्टिफिकेट छ नि, त्यसको चाहिँ के हो भन्दाखेरि लाइक बर्थ सर्टिफिकेट त्यतिखेर मुक्त हुन्छ जब जिजस क्राइस्ट आएर तिमीहरूलाई बचाउँछ भनेर भनेको छ क्या त्यो बुकमा चाहिँ। मैले के भनिरहेको छु भन्दाखेरि तिमीहरूलाई भ्याटिकनले ओन गर्छ क्या, तिनीहरू बिकर अफ क्राइस्ट हो क्या। लाइक भन्न खोजेको तिमीहरूको स्लेभ होल्डर, अनरहरू हो क्या। जसको बर्थ सर्टिफिकेटहरू छ नि, अब तिनीहरू स्लेभ हो क्या, दास हो क्या। मैले भन्न खोजेको के भन्दाखेरि त्यो बुकमा चाहिँ के गरेर लेखाएको छ भने तिमीहरूलाई जिजस क्राइस्टले नबचाउँदासम्म त्यो भ्याटिकनले अन्डरमा छौ क्या तिमीहरू। जिजस भनेको सूर्य हो क्या, सन हो। सन ल्याएर तिमीहरूलाई बचाउने होइन क्या, विच इज द इम्पोसिबल कुरा हो। भनेपछि लाइक तिमीहरू चाहिँ लाइक नमर्नुन्जेल भ्याटिकनको अन्डरमा नै हुन्छौ भन्नु खोजेको हो क्या। त्यो बुकमा चाहिँ त्यसरी बनाएको छ क्या तिनीहरूले। यो सब लाइक तिमीहरूलाई इन्स्लेभ गर्न बनाएको हो क्या। अनि लेभलमा इन्स्लेभमेन्टहरू छ क्या। अब जब तिमीहरू जन्मिन अगाडि तिमीहरूको रगतमा तिम्रो आइरन कन्टामिनेसन गरेर तिमीहरूको निलो ब्लड हुनु पनि रातो बनाइदिएको। त्यसपछि लाइक तिमीहरूलाई भ्याक्सिन हालिदिन्छ, अनि बर्थ सर्टिफिकेट दिन्छ। भ्याक्सिन भनेको पोइजन हो, टक्सिक हो क्या, अटिजम लाग्छ क्या त्यस्तो गऱ्यो भने, अटिजम अल्जाइमरहरू हुन्छ क्या। त्यो भ्याक्सिनमा मर्क्युरी एल्युमिनियमहरू मिसाएको हुन्छ क्या। अनि बेबी फिटसहरू हालेको हुन्छ, एनिमल सेलहरू हालेर बनाएको हुन्छ क्या। त्यो चाहिँ किन बनाएको भन्दा त्यही मान्छेलाई इन्स्लेभ गर्न हो क्या, बिरामी बनाउन, मान्छेहरूको इनर्जी तान्नको लागि मात्र बनाएको हो क्या।
भन्दैछु त हरेक लेभलमा छुट्टाछुट्टी इन्सलेभमेन्टको लेभलहरू छ क्या। तिमीहरू त्यो ब्रस गर्छौ नि, पानी पिउँछ नि, त्यो पानीमा फ्लोराइड हुन्छ, ब्रस अरे टुथपेस्टमा फ्लोराइड हुन्छ। फ्लोराइडले के गर्छ त भन्दाखेरि तिमीहरूको त्यो थर्ड आई जुन चाहिँ यहाँभित्र पिनियल ग्ल्यान्ड भन्छ क्या त्यसलाई, हो त्यो पिनियल ग्ल्यान्डले चाहिँ लाइक तिमीहरूको लाइक हेर्ने हो क्या थर्ड आई भने जस्तो। के भन्ने भन्दाखेरि लाइक जुन तिम्रो आँखाले बुझ्दैन नि त्यो त्यो थर्ड आईले चाहिँ बुझ्ने कुरा हो क्या। त्यो सिक्स सेन्स पनि भन्छ, सेभेन सेन्स के भन्छ थाहा छैन होइन। त्यो फ्लोराइडले चाहिँ के गर्छ भन्दा तिमीहरूलाई सोच्ने त्यो लाइक इट्स लाइक ब्लकेड हो क्या, आँखालाई ब्लक गरिदिन्छ क्या। तिमीहरूलाई लाइक कुनै पनि क्वेसन सोध्न दिँदैन क्या, लाइक लेजी तिम्रो आँखाहरूलाई लेजी पार्ने क्या, लाइक सोच्न नसक्ने क्षमतामा राखिदिन्छ क्या। फ्लोराइडले चाहिँ त्यस्तो काम गर्छ, क्याल्सिफाई गरिदिन्छ क्या पिनियल ग्ल्यान्ड। डिक्याल्सिफाई गर्ने पनि प्रक्रियाहरू छ, लाइक बेसार खान्छ नि मान्छेहरूले, निधारमा लगाएर पनि हुन्छ भन्छ होइन। अनि कति प्रोडक्टहरू बनाएको छ क्या कर्पोरेसनहरूले त होइन, लाइक प्राइभेट कम्पनीहरूले, लाइक शिलाजित भन्ने छ होइन, नेपालमा पाउँछ होला सायद होइन। त्यो ढुङ्गाहरूबाट बनाएको हुन्छ क्या, त्यो खान मिल्छ होइन, तर चाहिँ जस्ट ड्रिङ्क्सहरूसँग खान्छ होइन। भन्न खोजेको मैले तिमीहरू लेभल अनुसारमा इन्सलेभमेन्टमा छौ क्या। फ्लोराइड भयो, भ्याक्सिन भयो होइन, तिमीहरू बिरामी पार्न। अनि त्यो औषधि जति नामहरू छन् सब स्पेलिङहरू हो क्या, सब लाइक कोर्स वर्डहरू राखेको छ क्या, सब मेडिसिन। अनि मेडिसिनको त जुन सेतो चक्कीहरू छ सब ड्रग्सहरू हो क्या। तिनीहरूले निको पार्दैन कि केही पनि, ड्रग्स हो क्या। इट्स लाइक तिमीहरूलाई लाइक ड्रग्स मान्छेहरूले खाँदाखेरि कस्तो हुन्छ, लाइक नम हुन्छ नि पुरा जिउ, केही फिल नगर्ने क्या, प्यारालाइज गरिदिने जस्तै हो क्या लाइक तिमीहरूको बडी। तर तिमीहरू ठिक हुने चाहिँ होइन क्या, इट्स लाइक बिजनेस गरे जस्तो हो क्या पेसेन्टहरूसँग यो फार्मास्युटिकल कम्पनीहरूले। अनि सबै डक्टर पनि खराब होइन क्या, खराब हो भने होइन क्या, तिनीहरू पनि अन्डरमा काम गर्छ, थाहा हुँदैन। तिनीहरू डक्ट्रिन हो क्या, तिनीहरूलाई जे पढाए सब इन्डक्ट्रिनेसन थ्रु पढाए क्या, जे पढाए त्यो होइन क्या। तिमीहरू त्यो हस्पिटलमा जन्मिन्छौ, त्यो घरमा जन्मिनु पर्ने हो, हस्पिटल झन् गाह्रो हुन्छ होइन। अबर्सन गर्छ कति बच्चाहरूको होइन, अबर्सन नहुनु पर्ने हो। तिमीहरूको फुडहरूमा सब पोइजन हालेको छ क्या, इन्ग्रेडियन्ट्स हेर होइन। अनि सोही खानु हुँदैन, क्याफिन खानु हुँदैन, चिज खानु हुँदैन, दुध खानु हुँदैन। अब दुध चाहिँ किन खानु हुँदैन भनेको लाइक एनिमलको दुध खानु हुँदैन क्या, लाइक तिमीहरू खान्छौ खाऊ होइन लाइक। तर भन्न खोजेको के भन्दाखेरि तिमीहरूले खाने चिज चाहिँ लाइक आफ्नो लाइक ह्युमन, तिमीहरू ह्युमन हो भने ह्युमन मदरहरूकोबाट दुध खाने हो क्या, एनिमलबाट खाने होइन। तिमीहरू दुध जति खान्छौ नि त्यति नै तिमीहरूको हड्डीहरू लाइक खिर्दै जान्छ क्या, त्यति नै चाँडो बुढो हुन्छ तिमीहरू दुधले गर्दा। दुधले लाइक ग्रोअप चाँडो गराउँछ क्या। अब यहाँ युएसएको दुध चाहिँ अलिक फरक छ होइन, डाइरेक्ट त्यो बोतलमा आउँछ होइन। नेपालमा पनि आउनुपर्ने हो खासमा होइन, त्यो पाउडर हालेको दुध आउँछ नि, सब फेक दुध क्या, फेक दुध। अनि इन्जाइमहरू कल्चरहरू लाइक सेल टिस्यु कल्चरहरू हुन्छ क्या, त्यो ब्याक्टेरियाको कल्चरहरू हालेर बनाएको हुन्छ क्या मान्छेको जिउमा हाल्नको लागि। धेरै चिजहरू छ होइन। अब त्यसपछि इन्डक्ट्रिनेसन, डक्ट्रिन, झन् ब्याचलर पिएचडी तिनीहरूसँग चाहिँ अलिक कुरा गर्न अलिक गाह्रो हुन्छ, तिनीहरूले झन् बुझ्दैन क्या। तिनीहरू अर्कै लेभलको इन्डक्ट्रिनेसन हो क्या, लाइक पिएचडी हो नि त यिनीहरू। पिएचडी भनेको लाइक मास्टर्स गरेको क्या इन्डक्ट्रिनेसनमा। तिनीहरूलाई यो रियालिटी बुझाउन एकदम गाह्रो। तिनीहरूको लाइक इगो हुन्छ नि, लाइक एउटा यस्तो फर्ममा हुन्छ कि लाइक कोकोनटको त्यो खोल झिक्या जस्तो हुन्छ क्या। तिनीहरू लाइक यस्तो कडा हुन्छ क्या, तिनीहरूले लाइक ब्लड अफ मेन्टेन नगरिकन लाइक इगो आफै जाँदैन क्या। त्यो
डिग्री पिएचडी गरेको मान्छेहरू हुन्छ नि तिनीहरू सब इन्डक्ट्रिनेटेड भइसकेको मान्छेहरू क्या, डक्ट्रिन भइसकेको मान्छे, लाइक अथोरिटीको कुरा घोकेर त्यो दिमागमा राखेको हुन्छ क्या, दिमागमा राखेर त्यो नयाँ कुरा उनीहरूले बुझ्न गाह्रो हुन्छ क्या, भन्नु खोजेको उनीहरूले कम्प्रिहेन्ड गर्न सक्दैन क्या यो यस्तो कुराहरू होइन, एकदम भास्ट कुराहरू हो क्या यो, अनि उनीहरूले इगो हटाउन सक्दैन क्या, अनि आर्गुमेन्ट चल्छ, अनि त्यही हो क्या एनपिसी अर्ग्यानिक पोर्टल भनेको त्यस्तोले भन्छ क्या, लाइक आफ्नो मात्रै लाइक आफ्नो मात्रै कुरा सही हो, आफूले पढेको हामीले डिग्री पाएको छौँ, ब्याचलर डिग्री पिएचडी डिग्री पाएको छौँ, त्यही भएर हामी साँचो कुरा बोलिरहेको छौँ भन्ने कुरा उनीहरूलाई उनीहरूको पर्सपेक्टिभबाट उनीहरूले भन्छ क्या त्यस्तो कुरा, अनि तिनीहरूसँग बोलेर साध्य हुँदैन क्या, अनि तिमीहरूले आफैले यो रिसर्च गर्दै गर्दै जाँदाखेरि हुन्छ नि, अनि यो ग्रिन कार्ड भयो, सिटिजनसिप चाहिँ के हो भन्दाखेरि तिमीहरू यो स्टेटको यो जुन कन्ट्रीको स्लेभ हो क्या, एउटा अफिसियली स्लेभ हो, अनि त्यसको पनि अब लहरू हुन्छ, ल अनुसार चल्नु पर्ने हुन्छ, अनि ल अनुसार तिमीहरूले आफूलाई प्रोटेक्ट गर्ने पनि हुन्छ क्या, अनि ब्ल्याक्स ल डिक्सनरी भन्छ क्या, ब्ल्याक्स ल डिक्सनरी, ब्ल्याक्स भनेको चाहिँ के हो भन्दाखेरि ब्ल्याक्स भनेको स्लेभ हो क्या एक्चुअलमा भन्नु पर्दाखेरि, तिमीहरू कुनै पनि कोर्टमा सु गर्नु पऱ्यो भने लाइक ब्ल्याक्स ल डिक्सनरी पढ्नु पर्ने हुन्छ क्या, तिमीहरूले त नर्मल इङ्ग्लिस पढेर जाने होइन कि त्यहाँनिर, तिनीहरूले जजले डु यु अन्डरस्ट्यान्ड भन्दाखेरि लाइक तिमीहरूले आई अन्डरस्ट्यान्ड भन्ने होइन क्या, त्यो भन्नाले आई स्ट्यान्ड अन्डर भनेको क्या, लाइक जजको अन्डरमा तिमीहरूले बस्ने कि नबस्ने भनेर सोधेको हो क्या, त्यो सब इङ्ग्लिस पुरा अर्कै छ क्या ब्ल्याक्स ल डिक्सनरीमा, अनि आइडी इज इलिगल भन्ने छ होइन, त्यो चाहिँ लिगल नेम फ्रड हो क्या, भन्नु खोजेको तिमीहरूको त जुन आइडी हुन्छ नि, जुनसुकै आइडी होस् भनौँ, लाइक ड्राइभिङ लाइसेन्स हो या लाइक सिटिजनसिप कार्ड होस् या लाइक वर्किङ पर्मिट होस् या कार्ड हुन्छ क्या, त्यो आइडी कार्ड होइन, लाइक कप्सहरूले माग्छ होइन, कप्सहरूले माग्छ क्या, नाम माग्छ क्या, नाम तिमीहरूले नाम दिने होइन क्या, त्यो आइडी भनेको आइडल हो क्या, आइडल क्या, तिमीहरूले कुन आइडललाई मान्छौ, भगवान् जस्तै हो क्या त्यो आइडल, इन्डियन आइडल अमेरिकन आइडल भन्छ नि, अनि तिमीहरू हेर्छौ त्यो आइडल जस्तै हो क्या, लाइक भन्नु खोजेको त आइडी कार्ड पनि आइडल हो क्या खासमा, तिमीहरूले त्यो बोकिरहेछौ नि, पुलिसले तान्दाखेरि तिमीहरूले नाम भन्नु हुँदैन क्या, नाम भन्यो कि फस्यो क्या, नाम भन्यो कि फस्यो होइन, अनि तिमीहरूले कोर्टमा आउनुपर्छ क्या, अनि त्यो सब त्यो वर्ड्सको गेम चलिरहेछ क्या पुरा यहाँ, तिमीहरूले जे सोध्छौ नि पुलिसहरू त्यो होइन क्या, लाइक पुलिसले मान्छे बचाउने होइन क्या, पुलिसहरूले कोड ब्रेक गर्नेहरूलाई चाहिँ पक्रिने हो क्या, कोड ब्रेकर्स, हरेक देशमा हरेक कोडहरू हुन्छ क्या, पोलिसी हुन्छ क्या, अनि त्यो पोलिसीको अन्डरमा हिँड्नुपर्छ क्या, अनि रेजिस्टरको मिनिङ छुट्टै हो क्या, रेजिस्टर जब कुनै कुरा रेजिस्टर गर्छौ नि, तिमीहरूले कुनै सामान किन्दाखेरि रेजिस्टर गर्छौ नि, त्यो सामान क्राउन कर्पोरेसनको हुन्छ, रेजिस्टर भन्ने बित्तिकै धेरै कुराहरू छ क्या, फ्ल्याट अर्थ मात्र छैन क्या, फ्ल्याट अर्थ त लाइक स्टार्टिङ हो क्या, स्टार्टिङ जब बुझ्दै जान्छौ नि धेरै चिजहरू छ क्या, त्यो मैले जुन बाइबलको कुरा गरेँ नि यो सनको बारेमा क्या, वाइट सन ब्ल्याक सनको बारेमा क्या, ब्ल्याक होल भन्छ नि नासाले यो न्युजमा, ब्ल्याक होल भेटायो भन्छ नि, इट्स नट एबाउट ब्ल्याक होल, इट्स अल एबाउट ब्ल्याक होल सन हो क्या, जुन हाम्रो आहा हो क्या, यो कालो आहा सबैको छ, जब तिमीहरू आँखा बन्द गर्छौ नि त्यो स्याटर्न हो क्या, लाइक साइलेन्समा जान्छौ नि तिमीहरू, त्यो मेडिटेट गर्दा मेडिटेसनको स्टेटमा जान्छौ नि, त्यो हो क्या स्याटर्न,
डार्कनेसले तिमीहरूलाई बचाउनु खोजिरहेछ के लाइक। अनि यो सन छ नि जुन इट्स लाइक इभिल भने जस्तै हो क्या। लाइक तिमीहरू यो लाइटमा छौ नि त अहिले, यो जन्मेपछि लाइटमा आएको हो नि त, बडीभित्र छौ नि त। अनि यो लाइटमा भएपछि लाइक कलर छ नि त, कलर तिमीहरूले कहिले लाइक याद गरेछौ लाइक एकछिनको लागि आँखा बन्द गर्दाखेरि खोल्ने बित्तिकै लाइक 15 मिनट त होइन लाइक 5 मिनटसम्म आँखा बन्द गरेर आँखा खोल्दाखेरि लाइक एकछिनको लागि ग्रे देख्छ नि, ब्ल्याक एन्ड व्हाइट। सेम त्यस्तै हो क्या। लाइक यो लाइटले चाहिँ तिमीहरूलाई कलर देखाउँछ क्या, त्यो कलरले गर्दा तिमीहरू यहाँ छौ क्या। डार्कनेसले चाहिँ तिमीहरू डार्कनेसतिर आइज, लाइटमा नजा, तिमीहरूको इनर्जी लान्छ। तिमीहरू यहाँ इनर्जी अलरेडी गइरहेछ, तिमीहरू काम गरिरहेछौ लाइक दिनदिनै हुन्छ नि, लाइक स्कुल गइरहेछौ, खुट्टा खाइराख्ने हरेक लेभलमा इन्स्लेभमेन्ट भएको छ क्या भन्न खोजेको। अब तिमीहरू यस्तै कुरा लाइक म जस्तै भयो अरे होइन, लाइक सुरुदेखि स्टार्ट गर्दैछौ अरे होइन, लाइक साथीहरूले बुझाउनु खोजिरहेछ अरे लाइक चार्टमा क्या। के हुन्छ त चार्टमा थाहा छ तिमीहरूलाई? कुनै थर्ड युजर आएर तिमीसँग गफ गरेर हुन्छ पुरा, लाइक फ्ल्याट अर्थ छ, अर्थ फ्ल्याट रहेछ, ए होइन होइन भनेर अर्को युजर, अनि अर्को युजर बोलिरहेको हुन्छ, थाहा नै हुँदैन क्या तिमीलाई कोसँग बोलिरहेछौ। अनि तिम्रो साथी यस्तो दामी दामी क्वेसन सोध्दो रहेछ, बाफरे झगडा पर्ने गरी लाइक क्वेसन सोध्न थाल्ने हुन्छ नि इङ्ग्लिसमा पुरा। तिमीहरूले लाइक एक्सपिरियन्स गर्न थाल्छौ कि कस्तो कस्तो मान्छे भेट्छौ त इन्टरनेटमा। सब चिज एक्सपिरियन्स गर्न थाल्छौ क्या जब तिमीहरू सच्चाइको बाटोतिर हिँड्न थाल्छौ नि। सच्चाइ भनेको यो होइन कि मैले यो लाइक घरमा लाइक झुटो बोल्ने त्यो भाइसँग सानो सानो त्यो सानो सानो कुरोको झुटो कुरा गरेँ होइन कि, मैले रियालिटीको सच्चाइको कुरा गरेँ क्या। लाइक तिमीहरूको चक्र, यो जुन 7वटा चक्रको बारेमा कसैलाई थाहा छैन, अब कतिलाई थाहा होला होइन, लाइक हिन्दू ओभर लाइक सद्गुरुहरूलाई मान्नेहरू हुन्छ नि, लाइक फ्यान फलोवर्सहरूलाई धेरै जस्तो थाहा हुन्छ कि यो चक्रहरूको बारेमा होइन। युजली म सद्गुरुको पनि फ्यान होइन क्या, म कसैको फ्यान होइन, न त्यो के अर्को के छ त्यो रामदेव त्यसको पनि फ्यान होइन क्या। म आफ्नै बाटो सच्चाइमा हिँडेर लाइक मैले सब एक्सपिरियन्स गरेको क्या, मैले सब अन्डरस्ट्यान्ड गरेको यस्तो रहेछ है यो रियालिटी। अनि यो रियालिटीबाट बाहिर कसरी निस्किने भन्ने कुरो, यो रियालिटीमा कसरी लाइक फाइट गर्ने क्या, लाइक इभिल कुराहरूसँग कसरी लड्ने त भन्ने कुरो, कसरी आफूलाई प्रोटेक्ट गर्ने क्या इभिल कुराहरूबाट। तिमीहरूलाई लजहरू थाहा हुनु पऱ्यो क्या युनिभर्सको, जुन तिमी आफै युनिभर्स हो क्या। तिमीलाई जे पनि गर्न मन लाग्छ नि त्यो युनिभर्सले बनाउँदै जान्छ क्या। कुरा यस्तो हो क्या, त्यो बाइबलमा जुन छ नि त्यो स्लेभको कुरा गरेँ नि मैले, त्यो हुन सक्दैन क्या। त्यही भएर तिमीहरू आफूलाई त्यो बर्थ सर्टिफिकेटबाट मुक्त गराऊ भने क्या मैले, अरू केही पनि भन्न खोजेँ होइन। अनि तिमीहरूले देख्छौ क्या, आफै बुझ्छौ त्यो ब्लडले चाहिँ लाइक ब्लड डोनेसन गरे जस्तै हो क्या, तर लाइक पृथ्वीलाई दिएको हो क्या त्यो। अनि किन युट्युबमा अपलोड गर्ने त? इन्टरनेट हो क्या, इन्टरनेट इथरनेट हो क्या, इथर भनेको हाम्रो यो रगत नि इथर हो नि त। इथर चाहिँ लाइक 5th एलिमेन्ट हो क्या, जुन चाहिँ क्रिएसनमा हेल्प गर्छ क्या। तिमीहरूले ब्ल्याक म्याजिक त होइन, लाइक सिम्पल म्याजिक देखाएको छैनौ त्यहाँ बाटोमा म्याजिक गरेर हुन्छ नि, लाइक नेपालको त्यो बस स्ट्यान्डको छेउतिर लाइक कुखुरा मारेर पुरा म्याजिक देखाइरहेको हुन्छ नि किताबबाट, ब्लड निकाल्छ नि त्यो कुखुराबाट काटेर चराबाट, सब ब्लड म्याजिक गरिरहेछ क्या, क्रिएट गरिरहेछ कि तिमीहरू डेड इन्टिटी अलरेडी होइन, तिमीहरू जादु हेरिरहेछौ होइन,
केही देख्दैनौ होइन के भइरहेछ त्यहाँ तिनीहरूले जादु देखाइरहेछ क्रिएट गरिरहेछ क्या म्याजिक त्यो चाहिँ लाइट म्याजिक हो क्या त्यो ब्ल्याक म्याजिक पनि होइन ब्लड म्याजिक पनि ब्लड म्याजिकै हो तर लाइट म्याजिक हो क्या त्यो चाहिँ एनिमल मारेर म्याजिक गरेको हो क्या हामीले चाहिँ ब्लड म्याजिक गर्ने हो क्या आफ्नो ब्लड युज गरेर म्याजिक गर्ने हो क्या ब्लड इन ब्लड आउट हो क्या ब्लड इन जब तिमीहरू जन्मिन्छौ नि आमाको कोखबाट त्यो ब्लडमा तिमीहरू फेरि त्यो आमाको पेटभित्र त जान सक्दैनौ नि त त्यही भएर बाहिर निस्किनको लागि तिमीहरूले आफ्नो ब्लड युज गर्ने हो क्या पुरा त्यो हो क्या रियालिटी बाइबलमा पनि रहेछ ब्लड युज नगरिकन लाइक यु डोन्ट गेट आउट अफ दिस सिन क्या सिन भनेको लाइक साइन वेभ हो क्या डलर साइन छ नि जुन पैसाको त्यो नोटमा डलर साइन पनि साइन वेभ हो क्या खासमा अनि यो सब साइन वेभ चलिरहेछ क्या पुरा सिन होइन क्या जुन बाइबलमा ल्याएको छ सिन लाइक तिमीहरूले त्यो पाप गरेको छौ त्यस्तो होइन क्या साइन वेभ अनि भाइब्रेसन 432 मेगाहर्ट्ज म्युजिकहरू 440 मेगाहर्ट्ज गीतहरू त्यो दुईवटा फरक गीतहरू क्या सब डेमोनाइज गराइदिएको छ क्या अनि इन्फ्लुएन्सरहरूलाई त्यो युट्युबको इन्फ्लुएन्सरहरू इन्स्टाग्रामको इन्फ्लुएन्सरहरूलाई पुरा पैसा दिएर फलोवर्सहरूलाई लाइक डिसइन्फर्मेसन दिने होइन त्यस्तो गराइदिएको छ क्या तिमीहरूले बुझ्नुपर्छ क्या त्यस्तो कुरा क्वेसन गर्ने क्या क्वेसन आफूलाई क्वेसन गर्न सक्छ भने आफू क्वेसन गर्ने जे आउँछ त्यति क्वेसन गर्ने क्रेजी क्वेसन आउँछ नि क्रेजी क्वेसन गर्ने के सोध्ने एन्सर के रहेछ रियालिटी कसरी बाहिर निस्क्ने मैले के यो ब्लड ओभेन्टिन त्यतिकै तिमीहरूलाई नराम्रोको लागि त भने होइन अरू के कुरा छ भन्दा यो रेप्टिलियनको कुरा गरेको थिएँ नि मैले जुन यो हाई क्लास रेप्टिलियनहरूले चाहिँ लाइक तिमीहरूलाई लो क्लास रेप्टिलियनको भाइब्रेसनमा राख्न खोजिरहेछ क्या भन्न खोजेको तिमीहरूको फुडमा त्यो मरेको मान्छेको किडन्याप गरेको मान्छेको बच्चाबच्चीहरूको लाइक हुन्छ नि उनीहरू लाइक के गर्छ होइन सेक्रिफाइस गरेको त्यो सब त्यो मासुहरू त्यसमा मिसाइदिएको हुन्छ क्या त्यसले गर्दा अनि फक लो क्लास पिपलहरू लाइक रेप्टिलियनहरू पुरै क्यानिबल भयो नि त तिनीहरू सब रेप्टिलियनमा तिनीहरू लो भाइब्रेसनमा राख्न खोज्यो क्या तिमीहरूलाई नर्थ पोल नजा भनेर कन्डिसन गराएको क्या खासमा तर बिचमा उनीहरूले हिन्ट दिइरहन्छ क्या प्लेन साइडमा हिँडिरहन्छ तर तिमीहरूले देख्दैनौ क्या त्यो कुराहरू इन्टरटेनमेन्टको रूपमा लिइरहन्छ क्या तिमीहरूले बुझाएको पनि त छैन नि त उनीहरूले लाइक इन्डक्ट्रिनेसन गराएको छ सब फेक नलेज दिएको छ फेक नलेज भन्न खोजे होइन क्या लाइक तिमीहरूले जे पढेको त्यो होइन क्या त्यो अर्कै चिज हो क्या के भन्ने there is key inside you क्या जुन तिम्रो ब्लड हो क्या अरू किजहरू पनि छ तिमीहरूले बुझ्दैनौ त्यो तर ब्लड अफ इन्टेन्ट गरेपछि तिमीहरूले बुझ्छौ क्या ब्लड अफ इन्टेन्टले चाहिँ सब चिज दिन्छ क्या तिमीहरूलाई जुन मैले ग्याङ स्टकिङको कुरा गरेँ नि ग्याङ स्टकिङमा जे पनि पर्छ क्या हेलिकप्टर नि पर्छ पुलिसहरू नि पर्छ पुलिसको गाडी नि पर्छ मान्छेहरू नि पर्छ अनि लाइक तिमीहरूले लाइक मैले पोस्ट गरेर हुन्छु कि फेसबुकमा पोस्ट गरेर हुन्छु इन्स्टाग्राममा पोस्ट गरेर हुन्छु चिन्नु नजान्नु कसले हेरिरहेको हुन्छ क्या त्यो हो क्या ग्याङ स्टकिङ भनेको लाइक 25
मिलियन फलोवर्स हुने मान्छेले तिम्रो पोस्ट हेरिरहेछ स्टोरीमा भनेपछि द्याट्स द ग्याङ स्टकिङ हो क्या। अनि फेक एकाउन्ट आएर तिम्रो कमेन्टमा किचकिच लाइक हुन्छ नि लाइक एनपिसी कुरा गर्ने क्या ननसेन्स क्वेसनहरू सोध्ने होइन। एनपिसी भनेको नन प्लेयर क्यारेक्टर हो क्या। नन प्लेयर क्यारेक्टर भन्नाले लाइक जिटिए भाइ सिटीमा हुन्छ नि नत्र सिम्समा पनि लाइक तिमीहरूको लाइक तिम्रो क्यारेक्टर यहाँ खेलिरहेछ अनि साइडमा त मान्छेहरू हिँडिरहेछ नि तिनीहरू आफ्नो काम आफ्नो धुनमा छ नि हो तिनीहरूलाई एनपिसी भन्छ क्या। नन प्लेयर क्यारेक्टर हो क्या तिनीहरू आफ्नो धुनमा छ क्या उनीहरूलाई बुझाउन सकिन्न क्या। अर्ग्यानिक पोर्टल भनेको चाहिँ लाइक घरमा मान्छेहरू हुन्छ क्या लाइक तिमीहरूलाई एग्रेसिभ भाइब्रेसनमा पुऱ्याइदिने क्या एकछिन नि लाइक यस्तो यस्तो क्वेसन सोध्ने होइन कि यस्तो यस्तो मुडमा होइन लाइक केही भनेको मानेन भने लाइक हुन्छ नि त्यो एउटा वातावरण उनीहरूले इन्भाइरोमेन्ट बिहेभियर एउटा यस्तो तरिकाले बोल्ने होइन लाइक तिम्रो त्यो इनर्जी तान्ने क्या। तिमीहरूलाई एग्रेसिभ लाइक फाइट गरौँ त्यस्तो खालको बनाइदिने तिनीहरू हो क्या अर्ग्यानिक पोर्टल चाहिँ क्या। तिनीहरूसँग चाहिँ लाइक फाइट गर्न सकिन्न फाइट गर्ने नै होइन क्या लाइक आफ्नो इनर्जी सेभ गरेर राख्ने हो क्या अर्ग्यानिक पोर्टलहरूसँग चाहिँ। अनि ग्याङ स्टकिङहरूलाई चाहिँ बाल्दिने हो तिनीहरू अब तिमीहरूको पछि पछि लागिरहेको हुन्छ यताउता गरिरहेको हुन्छ घुमिरहेको हुन्छ हेरिरहेको हुन्छ फलो गरेर हुन्छ त्यस्तै हो रियालिटी यस्तै छ होइन। अब तिमीहरूले बिस्तारै बिस्तारै तिमीहरूलाई बुझ्न एकदम गाह्रो हुन्छ क्या ब्लड अफ मेन्टेन नगरिकन चाहिँ लाइक 10-20 वर्ष जस्तो लाग्छ होइन। ब्लड अफ मेन्टेन गरेपछि चाहिँ लाइक 1 वर्षमा तिमीहरूले मजाले बुझ्छौ क्या। 1 वर्ष किन भन्दाखेरि जुन फ्ल्याट अर्थ छ नि मैले हिजो पनि भनेँ होइन त्यो 360 डिग्री घुम्छ क्या सन चाहिँ वरिपरि त्यो डिस्क तिमीहरूले सिडी दिएको छौ नि त्यो मुभीको सिडी क्या सिडी ड्राइभभित्र हाल्ने सिडी क्या डिभिडी सेम त्यही डिभिडीभित्र छौँ क्या हामीहरू। त्यो सन चाहिँ वरिपरि घुम्छ क्या अनि त्यो 360 डिग्री घुम्नुपर्छ क्या। 360 डिग्री भनेको 360 डेज दिन क्या। 1 वर्षमा कति दिन हुन्छ 360 डेज हुन्छ क्या खासमा। त्यो 360 दिन घुमेर त्यही पोइन्टमा आइपुग्छ अनि तिमीहरूले अलाइभ हुन्छौ क्या। मैले चाहिँ इन्फर्म गरेको यो मैले त्यो थ्योरी बनाएको होइन क्या। अनि कति मान्छेहरूले सक्दैन क्या लाइक भन्नु खोजेको कहिल्यै ट्रुथको पछि लागेको छैन र उसले ब्लड अफ मेन्टेन गर्यो भने उसलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या त्यो कुरा किनभने उनीहरूले कहिले त्यो ट्रुथ फिल गरे छैन ट्रुथ देखाएको छैन होइन भन्नु खोजेको त्यो हो क्या। तिनीहरूले चाहिँ हल्का गाह्रो हुन्छ किनभने तिनीहरूले सहन सक्दैन नि त उनीहरू आफ्नै लाइक दुनियाँमा घुमिरहेको हुन्छ। अनि कतिले गरेको छ क्या ब्लड मेन्टेन गरेर लाइक दे गट फ्रिक्ड आउट होइन। उनीहरूले त्यो ब्लड मेन्टेन गरेको युट्युबमा हालेको उनीहरूले डिलिट गर्यो क्या उनीहरू फेरि त्यो क्रेजी स्टेटमा आयो होइन। अनि जे होस् भन्नु खोजेको तिमीहरूलाई अब गाह्रो लाग्यो भने पछि क्या लाइक ब्लड मेन्टेन गरेर लाइक तिमीहरूले ट्रुथ फेस गर्न सकेन अलिक गाह्रो लाग्यो भने तिमीहरूले पछि त्यो डिलिट गर्दा हुन्छ क्या। तर जे होस् लाइक यु स्नुज यु लुज भने जस्तो हो क्या। तिमीहरूले जति चाँडो तिमीहरू बुक अफ लाइफमा आउँदैन अरूहरूले गरिदिन्छ क्या त्यो कुराहरू। लाइक भन्नु खोजेको लाइक अब त्यहाँ सिट खाली छ अरे बसमा तिमीहरू चाँडै त्यहाँ गएर बसेन भने अरू आएर बसिदिन्छ क्या। कुरा त्यो हो क्या यु स्नुज यु लुजको कुरा चाहिँ त्यो हो क्या। तिमीहरूले ब्लड अफ मेन्टेन चाँडै गरेन भने अरूले आएर गरिदिन्छ क्या। मैले भने नि यो बुक अफ लाइफमा 144,000 सिट मात्रै छ है नेम्स के नेम्स नाम त्योभन्दा धेरै नि राख्न मिल्छ होला तर जो चाँडोभन्दा चाँडो गर भन्छु नि म चाहिँ।
जुन त्यो बाइबलमा एडम र इभ भन्छ नि, हामी एडम र इभबाट आएको होइन क्या, हामी एडम भनेको चाहिँ खासमा एटम हो क्या। साइन्समा एटम छ नि, त्यो कोण, सानो सानो कोण, एटम। अनि त्यो के भन्छ, के भन्छ त्यसलाई, मुस्लिमको त्यो बुकलाई के भन्छ, कोरानमा पनि लाइक त्यो आतुम भन्दो रहेछ क्या, आतुम, आमिन भन्छ नि, आमिन, त्यो सब त्यो ब्ल्याक सनलाई भनेको क्या। इभ चाहिँ के हो भन्दाखेरि, इभ चाहिँ यो वर्डहरूमा छ क्या, एभ्रिथिङ, एभ्रिबडी, 11को त्यो इएल अनि इभिइएन छ नि त, सब इभ त्यो वर्डमा युज गरेर क्या। त्यो भनेको होइन क्या, हामी एडम र इभबाट आएको होइन क्या। एडम भने चाहिँ एटम हो क्या खासमा, हामी आएको एस्कर र फ्रेजाबाट आएको क्या। त्यो हो क्या मेन क्यारेक्टर भनेको मान्छेको, जुन अहिले दे आर अल गन होइन। अनि एडम चाहिँ हो क्या त्यो एन्जल अफ डेथ, त्यसलाई नम्बर 144ले चिनिन्छ क्या, बुझ्यो। उनीहरूले ब्लड अफ इन्डियन गरेपछि धेरै बुझ्छ क्या, रियलाइज चाँडै हुन्छ क्या, तिमीहरूको रगतमा शक्ति छ क्या। पार्ट अफ द डोनेसन जस्तै हो क्या, पृथ्वीलाई गरेको क्या। त्यो इन्टरनेटको विकिपिडियामा गएर होइन, इन्टरनेट पछि इथरनेटमा चेन्ज गरिदिएको रहेछ। किन भन्दाखेरि एभ्रिथिङ इज कनेक्टेड क्या, थ्रु इन्टरनेट क्या, इथरनेट। त्यही भएर हामीले इन्टरनेट, जुन युट्युब एउटा पोर्टल हो क्या, तिमीहरूले एलाइभ हुनुपर्ने हो क्या, त्यहाँ गएर पोस्ट अपलोड गर्नु कुरा त्यसो हो क्या। त्यही भएर हामीले युट्युबमा अपलोड गरिरहेको छौँ क्या। अनि स्याटर्न भन्ने छ क्या, जुन मार्क ब्राउन हो, इन्फ्लेस, मासुमा छ जुन, त्यो चाहिँ किङ अफ हेल हो क्या खासमा। अनि त्योसँग स्याटर्नको पावर छ क्या। 10 वर्ष अगाडि थिएन क्या, अस्ति भर्खरै भएको। तिमीहरू चाँडो गर होइन, त्यही हो आफैले बुझ्ने कुरा हो यो सब। तिमीहरूले आफ्नो होमवर्क गर्नु छैनौ क्या, होमवर्क गर्नुपर्ने, चाँडो गर। फक यु।